हाम्रो राजधानीको रूपमा पनि धनकुटालाई एभोकाडोले चिनाएको छ एभोकाडो मस उयो नै छ एउटा त्यहाँ हैन अब यो चाहिँ विशेष गरेर सानै कलिलोमा तरकारी खान नि मिलो यसलाई जुस बनाएर खान नि मिलो मगो फल पनि हो यसलाई घिउ फल पनि भन्छन् कसैले लाप्चे काउलो पनि भन्छन् हैन हजुर यो चाहिँ यसको चाहिँ धेरै विशेषताहरु छन् यो पाकेपछि सबैले खान पनि मिलो ब्लड प्रेसर हाई भएकोले सुगरले पनि भएकोले खान मिलो बहु उपयोगी छ यसको तेल पनि बनाउँछ दानाबाट हैन महँगो छ अरे हो महँगो छ यसको धनकुटामा नि तपाईको 250 देखि 500 सम्म बेच्छ काठमाडौँतिर त यसको अझ धेरै छ अब यो चाहिँ विशेष गरेर यसलाई कुनै पनि कुराहरु खेर जाँदैन के यसलाई सब्जीमा बनाउन भयो अचार बनाएर खाँदा पनि भयो हैन जुस बनाएर खाँदा पनि भयो धेरै बहु उपयोगी छ रोगीहरुलाई पनि भयो सुगर प्रेसर टेस्ट कस्तो हुन्छ टेस्ट चाहिँ त्यस्तै अब यो सुरुमा चाहिँ अलिकति बिना स्वादको हो कि जस्तो लाग्छ हैन तर बानी भइसकेपछि चाहिँ यो जति पनि खान मन लाग्छ के जति खाँदा पनि केही असर गर्दैन यसको अर्को विशेषता मान्छेले भनेको यतिखेर तपाईले बेलका अथवा बयान बेलका चाहिँ एक एक वटा एभोकाडो खानुभयो भने एभोकाडो खानुभयो भने तपाईलाई यो सीजनल रुघाखोकी ज्वरो रुघाखोकी पनि नआउने त्यो रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता पनि विकास गर्छ रे के ए यो चाहिँ विज्ञहरुले भनेको कुरा मैले ल धन्यवाद हजुर सर कस्तो लाग्यो त एभोकाडो कस्तो लाग्दैन पहिलो चोटी कस्तो लाग्यो स्वाद कस्तो लाग्यो त सुरुमा चाहिँ अब हेर्नु त अलि कस्तो भएछ त हेरे सुन्तला चाहिँ खाइएछ कि गुलियो खाएपछि खाना चाहिँ अलिकति खल्लो महसुस पनि तर कस्तो कस्तो भयो जस्तो हैन लाइन त्यो भनेको हातसाथ फुटेको बेला यस्तो क्रीमहरु हुन्छ नि यो क्रीमको चाहिँ काम गर्छ राइट नौने के भन्छ यस्तो मसाज क्रीमहरु सबै बन्छ रे के यसबाट ए गर्लफ्रेन्डलाई लगदा हुने रहेछ यो एकदम चार दिन सक्छ हुन्छ ला दिनु नाकमा बे हुन्छ सन्तान पनि हुन्छ कि के तपाईलाई चाहिँ कस्तो लाग्यो सर यो बात दिनु पर्यो के यो गर्लफ्रेन्डलाई यो चाहिँ घिउफल हैन घिउफल हुन चाहिँ यो भन्दा अगाडि पनि मैले खाइरहेको थिए हैन हजुर त्यसैले मेरो फ्यामिली टच पनि छ अस्ति मेरो ठुलो बाबाले पनि यता पाहाड धनकुटामै हुनुहुन्छ होइन मेरो धनकुटै हो हजुर यता जित्रु भन्ने ठाउँमा मेरो बाबा ठुलो बाबाले पनि यस्तो खेती गर्नुहुन्छ होइन तर यो चाहिँ मलाई एकदमै मनपर्छ किनभने यो ठुलो बाबाले भन्नुहुन्थ्यो यो खायो भने यसो त्यसको फाइदाजनकहरू धेरै हुन्छ होइन र विराटनगरको तपाईँको भारबटेनीमा पनि आउँछ होइन तर हतपत्त पाइँदैन क्या जस्तो त्यहाँ चाहिँ अलिकति अब धेरै बासीहरू कहाँ आइपुग्दा यहाँदेखि अब तल बजारमा पुग्दाखेरि तर यसको चाहिँ फाइदाहरू चाहिँ अब हुन्छ नि स्वास्थ्यको लागि एकदमै जस्तो जुनसुकै रोगलाई पनि यसले चाहिँ फिट गर्छ अरे क्या यो खानाखेरि कुनै असर गर्दैन जस्तो अब तपाईँ सकेछ खाऊ जसले लिएर आउनुभयो होइन विशेष विशेष धन्यवाद यो जहाँबाट आयो हुन त धनकुटाबाट हाम्रो बिदुरजीलाई मैले हिजै भनेको थिएँ एक डोको कोसी लिएर आउनु होला म पनि जोगिनीलाई चिनी लिएर आउँछु भनेको थिएँ चिनी झोला भन्छ होइन हालियो अरे धन्यवाद धन्यवाद